नमस्कार। आज म नेपालको इतिहासमा विक्रम सम्वत 2047 देखि 2065 सम्मका राजनीतिक घटनाहरूको चर्चा गर्नेछु। अर्थात् पहिलो जनआन्दोलनदेखि दोस्रो जनआन्दोलनसम्मका कुराहरू आज हुनेछन्। यसअघिको इतिहास मैले अन्य भिडियोहरूमा बताइसकेको छु, हेर्न बाँकी छ भने नछुटाउनुहोला। विक्रम सम्वत 2046 को जनआन्दोलनबाट पञ्चायती व्यवस्था खारेज भई बहुदलीय शासन प्रणालीको थालनी भयो। विक्रम सम्वत 2047 वैशाख 6 गते कांग्रेस नेता कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकार गठन गरियो। त्यसैगरी विक्रम सम्वत 2047 जेठ 16 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान सुधार सुझाव आयोग गठन भयो। त्यस आयोगको मसौदा अनुसार नै विक्रम सम्वत 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। विक्रम सम्वत 2048 साल वैशाख 29 गते देशमा आम निर्वाचन भयो। प्रतिनिधि सभा सदस्यको चुनाव गर्नका लागि देशलाई 205 निर्वाचन क्षेत्रमा बाँडिएको थियो। यसमध्ये नेपाली कांग्रेसले 110 सीट सहित बहुमत प्राप्त गर्यो। विक्रम सम्वत 2048 जेठ 15 गते नेपाली कांग्रेस संसदीय दलका नेता गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए। नेपाली कांग्रेसले एकमना मन्त्री परिषद गठन गर्यो। प्रतिनिधि सभामा 68 सीट पाएको नेपाल कम्युनिस्ट पार्टी एमाले प्रमुख प्रतिपक्ष बन्यो। नेपाली कांग्रेसले बहुमत प्राप्त गरेर सरकार बनाउने अवसर त पायो, तर उसले इमानदारीपूर्वक सरकार चलाउन सकेन। त्यतिबेला गणेशमान सिंह र गिरिजा प्रसाद कोइराला बीच विवाद बढ्दै गयो। यही विवादका कारण सरकारको नीति तथा कार्यक्रम संसदबाट पास नै हुन सकेन। यसपछि गिरिजा प्रसाद कोइरालाले 2051 असार 26 गते संसद भङ्ग गरिदिए। विक्रम सम्वत 2051 कार्तिक 29 गते मध्यावधि निर्वाचन भयो। यस निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन सकेनन्। नेकपा एमाले सबैभन्दा बढी 88 सीटमा विजय हासिल गर्यो। नेपाली कांग्रेस 83 सीटमा सीमित भयो। संसदको सबैभन्दा ठूलो दलको हैसियतले नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता मनमोहन अधिकारी 2051 मङ्सिर 14 गते प्रधानमन्त्री बने। नेपालमा कम्युनिस्ट सरकार बन्नु नौलो कुरा भएको थियो। नेपालभित्र र नेपाल बाहिर यसको चर्चा हुन्थ्यो। दरबारमा र अन्य दलका नेतृत्वमाझ पनि यो बहसको विषय बनेको थियो। उतिमाथि झापा विद्रोहबाट आएका कम्युनिस्टहरूमाथि धेरैको शङ्का पनि थियो। तर मनमोहन अधिकारीले प्रधानमन्त्री भएपछि जनप्रिय कार्यक्रमहरू सुरु गरेका थिए। एमालेको सरकार अल्पमतबाट बनेको थियो। कांग्रेस नेता गिरिजा प्रसाद कोइरालाले भनेका थिए, यो सरकार तासको घर जस्तै हो, म कुनै पनि बेला फू गरेर ढालिदिन सक्छु। यसैबीच संयुक्त सरकार गठन गर्नका लागि नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टीले संसदको विशेष अधिवेशनका लागि समावेदन दर्ता गराए। तर मनमोहन अधिकारीले जेठ 30 2052 मा संसद विघटन गरी पुनः निर्वाचनका लागि सिफारिस गरिदिए। यसपटक भने अदालतले संसदको पुनर्स्थापना गरिदियो। हुन त गिरिजा प्रसाद कोइरालाले पनि 2051 साल असार 26 गते संसद भङ्ग गरेका थिए। त्यसलाई अदालतले रोकेको थिएन। यही विषयले गर्दा एमालेले सडक आन्दोलन समेत गर्यो। त्यसपछि प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाइयो। नेपाली कांग्रेसले मनमोहन अधिकारीका विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्यो। 2052 साल भदौ 25 गते अविश्वासको प्रस्ताव पारित पनि भयो। 2052 भदौ 26 मा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भए। यति नै बेला आफ्ना मागहरू उप कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चाका नेता डाक्टर बाबुराम भट्टराई लगायतले सशस्त्र विद्रोहको घोषणा गरे। 2052 साल फागुन 1 गतेदेखि उनीहरूले भूमिगत राजनीति सुरु गरे। नेकपा एमालेको अविश्वास प्रस्तावका कारण विक्रम सम्वत 2053 फागुन 23 गते शेरबहादुर देउवाको सरकार पनि विघटन भयो। त्यसपछि राप्रपाका नेता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। चन्दका विरुद्धमा पनि कांग्रेसले अविश्वास प्रस्ताव पेश गर्यो। विक्रम सम्वत 2054 असोज 18 मा यो सरकार पनि विघटन भयो। त्यसपछि नेपाली कांग्रेसको समर्थनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार बन्यो। राप्रपा अध्यक्ष सूर्यबहादुर थापा 20 असोज 2054 मा प्रधानमन्त्री भए। उनले पनि प्रतिनिधि सभा विघटन गरी निर्वाचन तोक्न राजा समक्ष सिफारिस गरे। तर राजाले संसदको विशेष अधिवेशन वा संसद भङ्ग मध्ये कुन विषयले प्राथमिकता पाउँछ भनी सर्वोच्च अदालतसँग राय मागे। सर्वोच्च अदालतले विशेष अधिवेशन बोलाउनु उचित हुने राय पठायो। यही विषयमा विवाद हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो। त्यसपछि लोकेन्द्र बहादुर चन्दले राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द गठन गरे। यससँगै चैत 28 2054 मा सूर्यबहादुर थापाले पदबाट राजीनामा दिए। चैत्र 30 2054 मा नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो। कोइरालालाई यसपटक नेकपा मालेले साथ दिएको थियो। तर नेकपा माले छिटै सरकारबाट बाहिरियो। त्यसपछि नेकपा एमाले तत्कालीन सरकारमा सम्मिलित हुन पुग्यो। विक्रम सम्वत 2056 वैशाख 20 र जेठ 10 गरी 2 चरणमा सम्पन्न आम निर्वाचनमा नेपाली कांग्रेसले 111 सीट सहित तेस्रो पटक बहुमत प्राप्त गर्यो। जेठ 13 गते नेपाली कांग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। यति बेला पनि नेपाली कांग्रेसभित्र विवाद कायम नै थियो। फेरि पनि यो पार्टीले बहुमत सम्हाल्न सकेन।
आफ्नै पार्टीका नेता गिरिजाप्रसाद कोइरालाको दबावका कारण कृष्णप्रसाद भट्टराईले चैत्र 3 गते राजीनामा दिए। त्यसपछि 5 चैत्र 2056मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। 2058 साल जेठ 19मा नारायणहिटी राजदरबारमा अकल्पनीय हत्याकाण्ड भयो। यस घटनामा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति सहित धेरैको हत्या भयो। राजा वीरेन्द्रको वंशनाश गर्ने यस घटनालाई दरबार हत्याकाण्डका रूपमा चिनिन्छ। सरकारले यो हत्याकाण्ड युवराज दिपेन्द्रबाट गराइएको भन्ने प्रतिवेदन प्रकाशमा ल्यायो, तर पनि यसलाई अझै एउटा रहस्यका रूपमा लिइन्छ। दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाह राजा भए। उनले आफ्ना छोरा पारस शाहलाई युवराज बनाए। माओवादीले जारी राखेको सशस्त्र युद्धका कारण देशको अवस्था दिनदिनै बिग्रँदो क्रममा थियो। 2058 असार 28 गते रोल्पाको होलेरीमा माओवादीले प्रहरीमाथि आक्रमण गरी 72 जना प्रहरीहरूलाई बन्दी बनाएको थियो। प्रहरीहरूको उद्धारका लागि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गरिदिए। बिना योजना प्रधानमन्त्रीले अकस्मात लिएको यो निर्णय गलत साबित भयो। एकातिर सेनाले माओवादीलाई केही नगरी वार्ता गरेर फर्कियो, अर्कोतिर माओवादीहरूलाई सेनासँग पनि लड्न सकिने रहेछ भनेर प्रोत्साहन मिल्यो। प्रधानमन्त्रीले राजाको आदेश बिना नै सेना परिचालन गर्नु गलत भएको भनी प्रधान सेनापतिबाट राजालाई जानकारी गराइयो। त्यसपछि राजा ज्ञानेन्द्र शाहको दबावले गर्दा प्रधानमन्त्री कोइरालाले पनि राजीनामा दिएका थिए। विक्रम सम्वत 2058 साउन 7 गते शेरबहादुर देउवा प्रधानमन्त्री भए। यसको लगत्तै सशस्त्र भूमिगत जनयुद्धमा होमिएको माओवादीसँग सरकारले वार्ता गर्यो। तर विक्रम सम्वत 2058 साउन, भदौ र कार्तिकमा भएका 3वटै वार्ताहरू असफल भए। यसपछि विक्रम सम्वत 2058 मङ्सिर 8मा माओवादीले दाङ र स्याङ्जामा भीषण आक्रमण गर्यो। सैनिक ब्यारेकहरूमा सुरु गरिएका यी आक्रमणहरूले सुरक्षा स्थिति थप जटिल बन्न पुग्यो। शेरबहादुर देउवा सरकारले विक्रम सम्वत 2058 मङ्सिर 11मा माओवादीलाई आतंककारी घोषित गर्यो। मङ्सिर 11 गतेदेखि नै 6 महिनाका लागि मुलुकभरि सङ्कटकाल घोषणा गरियो। विक्रम सम्वत 2059 जेठ 10मा सङ्कटकाल सकिनुपर्ने थियो, तर प्रधानमन्त्री देउवा सङ्कटकाल थप्न चाहन्थे। गिरिजाप्रसाद कोइरालाले सङ्कटकाल थप्न नहुने धारणा राखे। शेरबहादुर देउवा सङ्कटकाल हटाउन राजी भएनन्। उनले जेठ 13बाट लागू हुने गरी भदौ 12 सम्मका लागि सङ्कटकाल घोषणा गरे। नेपाली काङ्ग्रेसका पार्टी सभापति रहेका गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिदिए। यससँगै नेपाली काङ्ग्रेस पार्टी पनि टुक्रियो। देशमा विकासका कामहरू हुन सकिरहेका थिएनन्। राजनीतिक दलहरू सरकार बनाउन र सरकार ढाल्नमै रमाइरहेका थिए। जनताको जीवनस्तर माथि उठाउने कुनै ठोस प्रयास भएको थिएन। माओवादी र सेनाबीचको सशस्त्र द्वन्द्वका कारण देशमा घोर अशान्ति थियो। अपहरण, हत्या, चन्दा आतंक नियमित जस्तै भएको थियो। माओवादी पक्ष र शाही सेना दुवैका कारण सर्वसाधारणले बारम्बार दुःख पाइरहेका थिए। गाउँमा बसी टिक्नु नभएर सहर पस्नेहरूको लर्को हुन्थ्यो। यातायातका क्रममा सुरक्षाकर्मीबाट दिइने हैरानी बिर्सिन सक्नुको थियो। त्यति बेलाको आतंक कोरोना काल वा 2072 सालको महाभूकम्पभन्दा कम थिएन। 2059 साल जेठ 8 गते प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटनको सिफारिस गरे। त्यति बेला कार्तिक 27मा मध्यावधि चुनाव गर्ने घोषणा गरियो। तर देशको शान्ति अवस्था राम्रो थिएन। दिनहुँ जसो सेना र विद्रोहीबीच द्वन्द्व भएका समाचारहरू आइरहन्थे। भदौ महिनामा स्थानीय निकायका पदाधिकारीहरूको पदावधि पनि सकियो, तर पनि निर्धारित मितिमा चुनाव हुन सकेन। यही बहानामा 2059 असोज 18 गते राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई असक्षम र भ्रष्टाचारीको आरोप लगाई पदच्युत गरे। कार्तिक 27 गते हुने भनिएको चुनाव पनि स्थगित भयो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले अर्को व्यवस्था नभएसम्मका लागि नेपालको कार्यकारिणी अधिकार आफैसँग रहेको घोषणा गरे। असोज 25 गते राजाको कृपाबाट लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाइयो। यति बेला माओवादीसँग वार्ता गरी देशमा शान्ति सुरक्षा कायम राख्ने प्रयास भयो। माघ 15 गते सरकार र माओवादी दुवै पक्षले युद्धविराम पनि गरे। संसदवादी दलहरूको निरन्तरको विरोधका कारण 2060 साल जेठ 16 गते लोकेन्द्र बहादुर चन्द राजीनामा दिएर बाहिरिए। राजाले फेरि सूर्यबहादुर थापालाई प्रधानमन्त्रीमा नियुक्त गरे। माओवादी संविधान सभाको निर्वाचनमा अडिग थियो। 2060 भदौबाट माओवादीले आफ्नो गतिविधि अझ बढाउँदै लग्यो। संसदीय दलहरूको नियमित विरोध भएको र देशमा शान्ति सुरक्षाको प्रगति हुन नसकेको भन्दै सूर्यबहादुर थापाले पनि राजीनामा दिए। यसपछि सडकमा आन्दोलन गरिरहेका दलहरूबाट नै प्रधानमन्त्री बनाउन राजा तयार भए। 2061 साल असार 18 गते राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा पुनः नियुक्त गरे। देउवालाई 2061 साल चैत्र मसान्तभित्र प्रतिनिधि सभाको चुनाव गर्ने शाही आदेशसहित नियुक्ति दिइएको थियो। तर विक्रम सम्वत 2061
2063 माघ 19 गते राजा ज्ञानेन्द्र शाहले सबै राजनीतिक दलका नेताहरूलाई घरमै नजरबन्द गरिदिए। उनले देशको कार्यकारिणी अधिकार हातमा लिई प्रत्यक्ष शासन सुरु गरे। तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताहरूका मौलिक अधिकारहरू समेत कटौती गरिदिएका थिए। राजाको यस्तो मनोमानीलाई सबै दलहरूले विरोध गरे। प्रजातान्त्रिक व्यवस्थाका लागि आन्दोलन गर्ने उद्देश्यसहित 7 दलको गठबन्धन बन्यो। 25 वैशाख 2062 नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी, नेपाल सद्भावना पार्टी आनन्दी देवी र संयुक्त वाममोर्चा पार्टीसहित 7 दलले शाही शासनको अन्त्य गरी लोकतन्त्रका लागि सङ्घर्ष गर्ने साझा धारणा तयार गरे। 7 दलले सुरु गरेको विरोधमा 2062 मङ्सिर 7 गते नेकपा माओवादी पनि सहभागी भयो। भारतको नयाँ दिल्लीमा 7 दल र नेकपा माओवादी पक्षबीच 12 बुँदे सम्झौता भयो। यससँगै राजाको प्रत्यक्ष शासनका विरुद्ध 8 दलको गठबन्धन तयार भयो भन्न सकिन्छ। 12 बुँदे सम्झौतामा संयुक्त जनआन्दोलन गर्ने सहमति भयो। गिरिजाप्रसाद कोइराला आन्दोलनका मुख्य कमान्डर तोकिए। माओवादी शान्ति प्रक्रियामा आउन सहमत भयो अनि दलहरू देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति लागू गर्न सहमत भए। विक्रम सम्वत 2062 चैत्र 24 गतेदेखि देशभर आन्दोलन सुरु भयो। यो आन्दोलनलाई नेपालको इतिहासमा दोस्रो जनआन्दोलनका रूपमा पनि चिनिन्छ। विक्रम सम्वत 2046 पहिलो जनआन्दोलन भएको थियो। 2062 सालको आन्दोलनमा सबै पार्टीका नेताहरूले सहकार्य गरे। जनताहरूले पनि आन्दोलनमा सहभागी भएरै साथ दिए। लगातार 19 दिनसम्म आन्दोलन भयो। राजाले सुरुमा त आन्दोलन दबाउने प्रयास पनि गरे, तर आन्दोलन थामिन सक्नु थियो। अन्ततः राजा ज्ञानेन्द्र शाहले 2063 वैशाख 11 गते राति 11 बजे प्रतिनिधि सभाको पुनर्स्थापना भएको घोषणा गरे। यससँगै नेपालमा लोकतन्त्रको स्थापना पनि भयो। विक्रम सम्वत 2063 जेठ 4 पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बस्यो। बैठकले राजामा भएका सम्पूर्ण शासकीय अधिकार र राष्ट्र प्रमुखको अधिकार समेत कटौती गरेको निर्णय गर्यो। राज्य सञ्चालनको कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहने भयो। नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरियो। यसै बैठकबाट संविधान सभाको निर्वाचन गराउने निर्णय पनि भयो। श्री 5 को सरकारलाई नेपाल सरकार भनिने भयो। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना राखियो। राष्ट्रिय सुरक्षा परिषद खारेज भयो। यसका साथै प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदले गर्ने, नागरिकताको समस्या शीघ्र समाधान गर्ने, राष्ट्रिय गानलाई परिवर्तन गर्ने जस्ता निर्णयहरू पनि जेठ 4 को बैठकबाट नै गरिए। 2063 साल असार 2 गते 7 राजनीतिक दल र नेकपा माओवादी बीच 8 बुँदे समझदारी भएको थियो। यसै समझदारी पत्रमा हस्ताक्षर गर्दै प्रचण्ड पहिलो पटक सार्वजनिक भएका थिए। 2063 मङ्सिर 5 गते नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भयो। यससँगै देशमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वको औपचारिक अन्त्य भयो। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनको रोहबरमा नेकपा माओवादीले हतियार बिसायो र जनसेना पनि विघटन गर्यो। जनसेनालाई योग्यताका आधारमा नेपाली सेनामा समायोजन गर्ने सहमति भयो। विस्तृत शान्ति सम्झौतामा संविधान सभाको निर्वाचन गराउने सहमति भएको थियो। तत्कालका लागि अन्तरिम संविधान निर्माण गरिने भयो। त्यति बेला 10 वर्षे सशस्त्र द्वन्द्वको व्यवस्थापनका बारेमा पनि छलफल भयो। यसै अनुसार पौष महिनामा सरकारद्वारा मनोनयन गरिएका 73 जना सदस्य सहित नेकपा माओवादी अन्तरिम व्यवस्थापिकामा सहभागी भयो। यी सबै घटनाक्रमको फलस्वरूप 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। अन्तरिम संविधानका कतिपय विषयहरूमा असन्तुष्टि जनाउँदै मधेसमा ठूलो आन्दोलन भयो। मधेसवासीहरूले नेपालको तराई क्षेत्रलाई सङ्घीय राज्य घोषणा गर्नुपर्ने माग राखे। आत्मनिर्णयको अधिकार, स्वायत्त प्रदेशको माग र संविधान सभा निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीको माग उठ्यो। मधेसवादी दलहरू र मधेसका सांसदहरूले मधेसी मोर्चा नै गठन गरे। यसपछि सरकार र मधेसी मोर्चाबीच विभिन्न चरणका वार्ताहरू गरी निर्वाचनको वातावरण बनाइयो। नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 चैत्र 28 सम्पन्न भयो। संविधान सभामा जम्मा 601 जना सदस्य थिए। त्यसमध्ये 335 सदस्य समानुपातिक प्रणालीबाट र 240 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भएका थिए। बाँकी 26 जना सदस्यहरू मन्त्री परिषदले मनोनयन गरेको थियो। संविधान सभाको निर्वाचन हुँदै गर्दाको अर्को रोचक विषय थियो बेबी किङ। एकातिर सिङ्गो देश नै गणतन्त्रतिर अघि बढिरहेको थियो, अर्कोतिर राजा ज्ञानेन्द्र शाह राजतन्त्र जोगाउन अन्तिम बल गरिरहेका थिए। जनतामा राजा र युवराज दुवैको छवि राम्रो थिएन। राजालाई दरबार हत्याकाण्डमा संलग्न छन् कि भन्ने शङ्का गरिएको थियो। युवराजको व्यक्तित्व जनताले मन पराएका थिएनन्। गिरिजाप्रसाद कोइराला लगायतका केही शीर्ष नेताहरूले बेबी किङ अर्थात् राजाका नाबालक नाति हृदेन्द्र शाहलाई राजा बनाएर पनि अघि बढ्न सकिने आन्तरिक छलफल गरिरहेका थिए। राजा ज्ञानेन्द्र शाहलाई भने यो कुरा मन्जुर थिएन।
अन्तरिम संविधान अनुसार संविधान सभालाई व्यवस्थापिका संसद सरहको मान्यता दिइएको थियो। जेठ 15 2065 संविधान सभाको पहिलो ऐतिहासिक बैठक सम्पन्न भयो। यस बैठकले नेपालमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र नेपालको घोषणा गर्यो। राजा ज्ञानेन्द्र शाह नारायणहिटी राजदरबार र राजगद्दी त्यागेर सर्वसाधारण नेपाली नागरिकका रूपमा रहने भए। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा निर्वाचित भए। पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री भए। नेपालमा राजतन्त्र सकिएर गणतन्त्र आयो। अब गणतन्त्र आएपछि देशमा के भयो त? यसबारे अर्को भिडियोमा चर्चा हुनेछ। धन्यवाद।